अभिजमान स्मृति ट्रस्टको तेस्रो प्रस्तुतिका रूपमा स्पन्दन अङ्क 3 मा छापिएका रचनाहरूको झझल्को यसपल्ट हामीले देखाइरहेका छौँ। सर्वप्रथमतः पूजनीय आमा स्वर्गीय अभि छेत्री र पूज्य पिता स्वर्गीय जमान सिंह छेत्रीलाई सादर नमन। शाश्वत स्वरका अन्तर्गत कवि हरिभक्त कटुवाल द्वारा रचित प्रसिद्ध कविता रहर कतिपय पंक्तिहरू पढेर जाउँ। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजना होइन, पाइतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका क्षणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। यस्तो रहेछ यो कविता, अति सुन्दर। डाक्टर हरिप्रसाद शर्माज्यूको मिनी उपन्यास दुई आँखा सागर। सम्पूर्ण कथालाई पढ्नुका लागि स्पन्दनको अङ्क 3 पढ्नुहोला। यस भिडियोमा कतिपय पंक्ति मात्र। प्रशान्त, क्याथरिनालाई देख्यौ? ईश्वरीले कारिङघरको सिडी ओर्लँदा सोधेका थिए। प्रशान्त केही बोलेन, ऊ निरुत्तर ओर्लियो। प्रशान्तले क्याथरिनाको सिउँदोमा आफ्नो रातो मुटु अल्झेको देखेको थियो। कहिले कहिले यही एउटा क्षणलाई सम्झेर आफ्ना आँखामा सागर उतार्छ र त्यसैमा ऊ डुबेर मर्न चाहन्छ। तर प्रशान्त अहिले मर्न सक्दैन। त्यस सागरका माझमा एउटा बोट सदैव पौडिरहन्छ, क्याथरिना र उसका आराध्यको बोट। टेबल क्लकले टिक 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 गरिरहेको हुन्छ। त्यसै टिकटिकमा हाम्रो नियति बन्छ, बिग्रन्छ र शेष हुन्छ। प्रशान्तले गहिरो श्वास फेर्छ। कविता शीर्षक नर्वे। कवि होमबहादुर छेत्री। यो कविता कविको नर्वेवास 1987-88 मा रचित भएको हो र यो कविता कविको कविता संग्रह डुलुवाको डायरीमा गाभिएको छ। यसका कतिपय पंक्तिहरू पढेर जाउँ। पहाडी खोलाहरूले यहाँ बाढ होइन, बिजुली उब्जाउँदछन्। सागरले यहाँ कत्रिना र सुनामीलाई होइन, कलश बोकेर आउँछ। कलश बोकेर आउँछ तेलको आधुनिक युगको अमृत। र अर्को टुक्रा यसै कवितामा, विश्व शान्ति पुरस्कारको बत्ती बाल्ने मध्यरातमा सूर्य हेर्ने देश नर्वे, तिमीलाई सलाम। नर्वे, तिमीलाई सलाम। अब नहोस् पृथ्वीमा ट्याङ्क, मिसाइल र बम वर्षकहरूको लाम। अब एउटा अनुदित कविताको पालो। असमीय कविता कविवर हिरण भट्टाचार्यद्वारा रचित र नेपाली भाषामा अनुवाद पुष्पधर शर्माद्वारा। मैले सोधेथे देवताको मन्दिरको बाटो कता हो? उसले अघि सार्दी आँसुले चिस्सेको हात हो। अब एउटा हास्य व्यङ्गको सानो टुक्रा। आत्महत्या। एकपल्ट ब्रिटेनका स्वर्गीय प्रधानमन्त्री श्री विन्स्टन चर्चिल एउटा सार्वजनिक सभामा भाषण दिँदै थिए। श्रोतागणका माझबाट एक नारी चिच्याई, त मेरो लोग्ने भए म तँलाई विष दिएर मार्ने थिएँ। विन्स्टन चर्चिलले भन्नुहुन्छ, होइन महोदया, तपाईँ मेरी स्वास्नीको ठाउँमा भए मलाई कसैले विष दिन पर्दैन थियो। मैले त स्वयं विष खाएर आत्महत्या गर्ने थिएँ। अब एउटा लघु कथा। कथाकार जीत बहादुर सुनारज्यूद्वारा पर्खाई। यो कथा प्रस्तुत
गर्ने बेलामा मलाई महाकवि देवकोटाको प्रसिद्ध पंक्तिहरूको सम्झना आउँछ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। कथाकार श्री जितबहादुर सुनारज्यूले यस कथामा यस्तै खालको विचारलाई राख्नु भएको छ, नाग टाँस्ने कुरोलाई लिएर। यो कथालाई सम्पूर्ण रूपमा पढ्नुका लागि स्पन्दनको अङ्क 3 हेर्नुहोला। अहिले कतिपय पंक्ति मात्र। कैयौं वर्षदेखि बुधे सार्की कुरेर बसिरहेको छ, कहिले छाँटिलान् दलित मानसिकताका काला बादल। औ एक दिन त्यो अर्को वर्ष आउला एउटा नयाँ बिहान बोकेर आगत पिँढीका लागि। यो स्क्रिनमा 2 कविता देख्न सक्नुहुन्छ। उमाकान्त शर्माज्यूद्वारा मेरा सपना र रविन्द्रनाथ ठाकुरको विश्वविख्यात कविता मन्दिर, जसलाई अनुवाद गर्नुभएको छ कविवर तीर्थराज पन्तज्यूले। मेरा सपनामा कविले आशाका फूलले बनेको सपनाको मालालाई केलाइरहनु भएको छ। कवि गुरु रविन्द्रनाथ ठाकुरले मन्दिरमा देवता भनेको के हो त्यसको व्याख्या गर्ने प्रयास गर्नुभएको छ सुन्दर शब्दहरूमा। हामी पढेर जाउँ। पुजारी, भजन, पूजन, साधन, प्रार्थना सबैलाई एकातिर राखिदेऊ। ढोका बन्द गरेर मन्दिरको कुनामा किन बसिरहेछौ? ढोका बन्द गरेर मन्दिरको कुनामा किन बसिरहेछौ? आफ्नो मनको अन्धकारलाई लुकाएर बसिरहेछौ? तिमी कस्तो पूजामा एकचित्त छौ? आँखा खोलेर एकपल्ट हेर, आँखा खोलेर एकपल्ट हेर, तिम्रो मन्दिरमा देवता छैन। जुन रुखा जमिनलाई नरम पारेर कृषकहरूले खेतीपाती गरिरहेछन्, जुन ठाउँमा रोजगरीहरूले पत्थर फोडेर बाटा बनाइरहेछन्, तिम्रो देवता त त्यही गएको छ। स्क्रिनमा एउटा चित्र देखिरहनु भएको छ, जसमा आसामको डिग्बे भन्ने ठाउँका साहित्यकार र साहित्य प्रेमीहरूलाई देखिरहनु भएको छ र साथमा स्पन्दनका सम्पादक हुमबहादुर छेत्री। यसै स्क्रिनमा एउटा कविता पनि प्रकाशित भएको थियो स्पन्दनको अङ्क 3 मा, सिगरेट र धुवाँ, कवि भविलाल लामिछानेद्वारा। धेरै बेरसम्म पुत्याइरह्यो धुवाँ सिगरेटबाट, धेरै बेरसम्म पुत्याइरह्यो धुवाँ सिगरेटबाट। एकैछिनपछि त्यहाँ सिगरेट थिएन, मानिस सल्किरहेको थियो औ धुवाँ पुत्याइरहेको थियो। मानिस सल्किरहेको थियो औ धुवाँ पुत्याइरहेको थियो। अब बिदा लिने समयमा रचनाहरू पठाउने ठेगाना नोट गर्नुहोला, सम्पर्कमा रहनुहोला र यस च्यानललाई सब्स्क्राइब गरेर, लाइक गरेर हाम्रो उत्साहलाई बढाउनुहोला। धन्यवाद।